हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, नेपाल टेलिकम अर्थात् एनटीसीले न्यू इयर अफर सार्वजनिक गरेको छ र यदि तपाईहरु पनि एनटीसी को सिम प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई एनटीसीले न्यू इयर अफर दिएको छ र यस अफर अन्तर्गत तपाईहरुले 20 GB डाटा प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले मात्र 294 रुपैयाँमा तपाईहरुले 20 GB डाटा प्रयोग गर्न सक्नुहुन्छ र यसको भ्यालिडिटी चाहिँ 10 दिनको रहनेछ साथीहरु। र यसैगरी तपाईहरुले 6 GB डाटा पनि प्रयोग गर्न सक्नुहुन्छ 98 रुपैयाँमा र यसको भ्यालिडिटी पनि तपाईहरुको 3 दिनको रहनेछ। तपाईहरु 3 दिनसम्म तपाईहरुले 98 रुपैयाँमा तपाईहरुले 6 GB डाटा प्रयोग गर्न सक्नुहुन्छ भने यसैगरी तपाईहरुले डाटा तथा भोइस प्याकमा चाहिँ तपाईहरुले डाटा तथा अनलिमिटेड डाटा र तपाईहरुले अनलिमिटेड भोइस प्याकमा चाहिँ तपाईहरुले मात्र 49 रुपैयाँमा तपाईहरुले एक दिनको लागि तपाईहरुले अनलिमिटेड रूपमा प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले 49 रुपैयाँमा तपाईहरुले अनलिमिटेड डाटा 1 MBPS को गतिमा र तपाईहरुले अनलिमिटेड भोइस प्याक पनि प्राप्त गर्न सक्नुहुन्छ एनटीसी टु एनटीसी तपाईहरुले। र तपाईहरुले बुझिसक्नु भयो होला साथीहरु, तपाईहरुले एनटीसीले न्यू इयर अफर अन्तर्गत के कस्तो भोइस प्याक र डाटा प्याक सार्वजनिक गरेको छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला। र तपाईहरुले यो भोइस प्याक र डाटा प्याक प्रयोग गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गरेर साथीहरु तपाईहरुले *1415 *11 # डायल गरेर पनि लिन सक्नुहुन्छ र तपाईहरुले नेपाल टेलिकमको एप्स प्रयोग गरेर पनि लिन सक्नुहुन्छ। तपाईहरुलाई म देखाउन गइरहेको साथीहरु, तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नु साथीहरु र यसरी तपाईहरुले टाइप गर्नु पर्ने हुन्छ साथीहरु। तपाईहरुले स्टार टाइप गर्नु र त्यसपछि तपाईहरुले 14 15 त्यसपछि तपाईहरुले स्टार टाइप गरेर तपाईहरुले 1111 टाइप गरेर तपाईहरुले # टाइप गर्नु साथीहरु। यति गरिसकेपछि तपाईहरुले आफ्नो एनटीसी को सिमबाट चाहिँ कलिङ गर्न सक्नुहुन्छ साथीहरु। यसरी कलिङ गर्नु होला। यसरी कलिङ गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु, यहाँनेर केही टाइम लाग्छ। यसरी देख्न सक्नुहुन्छ न्यू इयर अफर देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईहरुले 1 MBPS को अनलिमिटेड तपाईहरुले इन्टरनेट प्राप्त गर्न सक्नुहुन्छ, डाटा प्राप्त गर्न सक्नुहुन्छ अनलिमिटेड रूपमा र तपाईहरुले 1 नेट अनलिमिटेड कल पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले 49 रुपैयाँमा एक दिनको लागि भने यसैगरी तपाईहरुले 6 GB डाटा तपाईहरुले 98 रुपैयाँमा तपाईहरुले 3 दिनको लागि प्राप्त गर्न सक्नुहुन्छ भने 20 GB डाटा चाहिँ तपाईहरुले 294 रुपैयाँमा 10 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले आफ्नो डिभाइसमा नेपाल टेलिकमको एप्स इन्स्टल गर्नु भएको छ भने त्यहाँबाट पनि तपाईहरुले सजिलैसँग खरिद गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला एनटीसी तथा नेपाल टेलिकमले न्यू इयर अफर अन्तर्गत के कस्तो भोइस प्याक दिएको छ र हामीले कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा दबाउन भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु। हस्त, धन्यवाद।